अहिले चाहिँ हामी बाहिरतिर जाने प्लान बनेको हुनाले आज चाहिँ हामी एस्टिनतिर एस्टिन मात्रै नभएर क्रिस्टल प्यालेसमा हामी चाहिँ त्यहाँनिर जाने जमर्को गरेका छौँ र हामीसँग भाइहरू हुनुहुन्छ दिल ब्रो जनक भाइ र हामी अहिले चाहिँ एयरपोर्टको पछाडि जाँदैछौँ र हामी अहिले लगभग 1 घन्टा पछाडितिर पुगिन्छ होला लगभग 1 घन्टाभन्दा कम लाग्छ होला 40 किलोमिटर जति पर्ला त्यही आधी घन्टा जति लाग्छ कि हेरौँ हामी गइरहेका छौँ क्रिस्टल केभको त्यहाँनिरको हामी केही दृश्यहरू कैद गर्ने हिसाबले जाँदैछौँ यस ब्रो हेलो नमस्ते आज चाहिँ यसो हाम्रो चाहिँ काम गर्ने प्लान मिलेको थियो प्लान त्यो चाहिँ अब बिना प्लानको चाहिँ आज टुर हो राम्रो मौसम छ मौसमले पनि साथ दिएको छ यस आजको दिन रमाइलो हुन्छ होला भन्ने आशा गरेको छु Almost we are busy in the Cayman, but at least sometime we have to make the mind refresh, and then we have to get some refreshment, get together, and then we have to visit to the new place also. So in the same way, today we are on the plan, or we are on the tour. We are on the visit of Crystal Cave, Crystal Palace. Hope you guys will definitely like this. Weather is good for the day. Yeah, weather is so nice. काम भनेर जहिले तहिले काममा मात्रै मरेर भएन कहिलेकाहीँ यसो डुल घुम पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो त्यही भएर म चाहिँ यहाँनिर आफ्नो ब्लग भन्दा पनि यो चाहिँ म एउटा आफ्नो मेमोरिजहरू डुले घुमेको मेमोरिजहरू कैद गरेर यसो राख्नलाई चाहिँ एउटा मेरो हबी जस्तै भएको हुनाले म चाहिँ जता गए पनि जता हिँडे पनि मेमोरिजहरू क्याप्चर गर्ने कोसिस गर्छु र म मेमोरिजहरू चाहिँ सबै भिडियोमा कैद गर्ने जमर्को पनि गर्छु कोसिस पनि गर्छु जहाँसम्म जति डुलिन्छ पहिलाको मेमोरिजहरू त कैद गर्न सकिएन बट नाउ onwards definitely I will upload some videos in my YouTube यो एउटा मेमोरिज हुनेछ in the future for the future whatever
चाहिँ हामी स्टेन छेउछाउ आइपुग्यौँ लगभग अबको केही क्षणभित्रै हामी क्रिस्टल प्यालेस पनि पुग्दैछौँ र क्रिस्टल केभको त्यहाँनिर के कस्तो रहेछ दृश्यहरू हामी त्यहाँनिर पक्कै क्याप्चर गर्ने कोसिसमा छौँ र अब लगभग केही क्षणभित्रै पुगिन्छ होला भन्ने आशा गरेको छु र यहाँको पनि एकदम रमाइलो छ यो लामो बाटोको हामीले टाउन एरियामा मात्रै ड्राइभिङ गर्दाखेरि छोटो यात्रा हुन्छ यो चाहिँ निकै लामै यात्राको महसुस भइरहेको छ र निकै टाढै पनि हो यस स्टिल वी आर अन द वे हार खाएको छैनौँ खानु पनि हुँदैन यस खानै भनेको हामीले एनर्जी हो हार खानु एनर्जी गाइस एनर्जी यो हो के हो प्लेन त आकाशमा उड्ने कुरा हो आकाशमा उड्ने चरीलाई हा नभन लभ गर्छ भन्ने मोरीलाई जा नभन वाह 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 मायाले संसार थाम्दैन यस लैजा चरी मेरो खबर कहाँ होला उसको सहर रमाइलो थियो नि हामी त Okay guys, we are now almost in the Crystal Cave. Hope you guys are enjoying with the video. Yes, Crystal Caves. Yes, finally we're here now. Cameron Crystal Cave is one of the tourism place, so we're here to see for it. Let's see what is inside, guys. Ticket office. Oh god, it's a beautiful place. कहीँ गाडी छोड्न सकिन्छ होला नि होइन टिकट सोध्नु Eastern? Hello guys, good evening. Now we are in the Eastern. So now we are going in the beach side, right? What's up guys? Right now we are in the Eastern र हामी चाहिँ अहिले Eastern How are you feeling, guys? You guys are enjoying for today? धेरै रमाइलो गर्ने कोसिस चाहिँ गर्न जमर्का चाहिँ गऱ्यौँ बट वी कुड नट बट स्टिल वी आर having fun here. अब यो समुद्रको सी साइडमा आइपुगेको छौँ यहाँनिर हामी एकछिन अब त्यही रमाइलो गर्ने हो यहाँको अब खासै त्यस्तो दृश्यहरू केही छैन बट स्टिल वी आर इन्जोइङ गाइस यतिखेर लगभग शाम भइसकेको छ घाम डाँडामा अस्ताइसकेको अवस्था छ बट अझै उज्यालो छ शङ्ख बेच्न पनि सकिन्छ यहाँनिर चाहिँ शङ्ख यो बिच साइडतिर जताततै पाइन्छ एक पिसको $10 बट दिस इज वेस्ट म्यान योभन्दा राम्रो पाउँछ नि र यो चाहिँ एकदम जताततै समुद्रतिर पाइन्छ सो दिस इज नट गुड बट अझै राम्रो पिसहरू चाहिँ सेल गरेर सौभेनियरको रूपमा लिन पनि सकिन्छ र टाउनतिर पाइन्छ यो चाहिँ शङ्ख दिस इज शङ्ख गाइस धेरै माछाहरू देखिन्छ तर मसिनो दिस गाइज आर सुटिङ अन द बिच साइड सो इट्स अमेजिङ यति रमाइलो प्लेस यति रमाइलो ठाउँमा यो समुद्रको बिचमा आएर हामीले यसरी फन गर्नु एकदम रमाइलो गर्नु इन्जोय गर्नु भनेको इट्स नट अ जोक सो इट्स भेरी फन टाइम वी आर ह्याभिङ फन एन्ड देन एकदम रमाइलो पनि छ यतिखेर अब जाडो पनि
त्यति जाडो नभनौँ गर्मी पनि त्यति गर्मी नभनौँ सो इट्स अलमोस्ट नर्मल टेम्परेचर नर्मल वेदर जस्तो साँझ पर्नु आँटेको छ बट स्टिल इट्स गुड टाइम टु इन्जोय र मसँग साथीहरू छ यहाँनिर चाहिँ खाट पनि राखिएको रहेछ सो पार्टी गर्नको लागि के गर्नको लागि हो भने पार्टीको लागि यहाँनिर स्टेज जस्तै बनाइदिएको रहेछ पार्टी गर्नको लागि एकदम रमाइलो प्लेस रहेछ यहाँनिर अनि यहाँनिर चाहिँ डिजेहरू राखेर चाहिँ यहाँ ढुकचुक गरेर डिजे राखेर चाहिँ त्यहाँनिर चाहिँ डान्स गर्ने यताउता गर्ने एकदम रमाइलो सो इट्स अलमोस्ट गुड जताततै यो पार्टीको लागि बनाएको स्पेसल ठाउँ रहेछ र यहाँनिर चाहिँ सबै यो नरिवलहरू रोपेर चाहिँ सजावट गरेर राखेको रमाइलो प्लेस रहेछ र यो चाहिँ रिजर्भ गरेर मात्रै रिजर्भेसन एरिया रहेछ प्राइभेट एरिया भएको हुनाले यहाँ चाहिँ केही कन्ट्रिब्युट गरेर मात्रै पार्टी गर्न यताउता गर्न सकिने अवस्था रहेछ बट दिस इज नाइस सिक्रेट प्लेस फर द पार्टी एकदम रमाइलो रहेछ यहाँनिर चाहिँ यो बिच साइडमा आएर पार्टी गरेर बस्नु चाहिँ एकदम रमाइलो नै लाग्यो मलाई चाहिँ सो अब यो स्ट्यान्डबाट व्हाट डु यु हैव टु से Awesome place, it's beautiful. Awesome, this is awesome. It's really Nice. enjoying for the party, DJ, dance. Wow, it's awesome. Thank you. So we recommend you guys to come and visit स्ट्यान्डको बिचतिर पनि तपाईँ यतै नजिकै हुनुहुन्छ नै गएर गोपाल ड्राइभरको हाम्रो गाडी छ 315 यो सर अब चाहिँ हामी यता क्रिस्टल केभ घुमाइ आज खासै भएन यहाँबाट चाहिँ अब हामी फेरि फर्किँदैछौँ भरि काम गरे रातभरि माघर गरेर बस्नुपर्छ अब यो हाम्रो क्रिस्टल केभ घुमाइ भएन किनभने हामी अलिक ढिलो आएछौँ हामीलाई थाहा भएन 4 बजी बन्द हुन्छ भनेर सो इट वाज क्लोज अनि हामी चाहिँ फेरि स्ट्यान्डको यसो बिचतिर घुम्दै फर्किँदैछौँ सो अनफर्चुनेटली वी गट अ मिस इन्फर्मेसन सो yes we will visit next time I think there is always next time so we are not upset and then next time we will be visiting anyhow we enjoy a lot not a lot but still we are okay refresh mind we got our mind refresh and बाटो पनि यस्तै यति समुद्र भनेको त यो ठाउँमा बहुत ठुलो समुद्र छ यसो टाइम मिलाएर तपाईँहरू पनि घुम्न आउनु होला म्याकुरी खड्काजी होइन मास्टर खड्काजी होइन मास्टर खड्का आफ्नो त बच्चैदेखि जुत्ता चाहिँ तल्काएर हिँड्ने बानी छ आफू त फेरि गायक पनि यसो गीत रेकर्ड गरौँ भनेर हिँडेको आज मेरो गीत रेकर्ड हुन लागेको गीत चाहिँ यस्तो छ गाई चटारिन्छ टिङ टिङ गाई चटारिन्छ तरुनी देख्दा मनबाट रिन्छ टिङ टिङ कुरो नि कुरो अब हामी फेरि समुद्रको किनारामा छु किनार त किनारामै हो तर एकदम क्लोज स्टप हियर अब हामी चाहिँ बिस्तारै मुभ हुन्छौँ समुद्रतर्फ लाग्दैछौँ हजुरहरू दर्शकबिनहरू जो जति पनि हेरिरहनु भएको छ जुनैसुकै ठाउँबाट हजुरहरूलाई एकदम स्वागत छ यो ठाउँमा हेर्नुहोस् एकदम राम्रो ठाउँ छ हेर्नुहोस् एकदम चाहिँ झकास छ है
Governor Russell Beach. We are in a Governor Russell Beach. Look at the view. Wow. It's a so beautiful place for the swimming and enjoying for the summer time. यो चाहिँ गभर्नर रसेल बीच यहाँनिर चाहिँ हामी एकछिन झरेछौँ यहाँ निकै रमाइलो देखिएको छ र यहाँनिर चाहिँ हामी बस्न खानको लागि एकदम फ्यामिली या साथीहरूसँग बसेर आएर यहाँनिर टक्कै बसेर खानको लागि एकदम रमाइलो ठाउँ यहाँनिर पनि हामीले इन्जोय गर्न सक्ने प्लेस चाहिँ ठाउँ चाहिँ देखियो र यहाँनिर पनि रमाइलो छ तपाईँको यहाँनिर उतातिर समुद्र भ्यू हेर्नु होला हजुरहरू यो समुद्र यहाँ चाहिँ एकदमै ठुलो समुद्र छ ओ त्यहाँ चाहिँ जानुपर्ने रहेछ ऊ त्यहाँ डकमा जानुपर्ने ऊ त्यहाँ डक रहेछ नि दैव साँची छ माया मेरो साँच्चै चोखो छ बिरामी मान्छे म त बिरामी मान्छे म त दुआको कसलाई मतलब छ म मरे या बाटे किनकि बिरामी मान्छे म त बिरामी मान्छे म त दुआको भयो हामी चाहिँ अघि त्यो पल्लो भ्यूमा थियौँ अहिले चाहिँ हामी यहाँबाट आइसकेका छौँ आधी बाटो क्रस गरेर हामी चाहिँ त्यो पहिलाको त्यो पल्लो भ्यूमा पल्लो पोइन्टमा पुगेको थियौँ पल्लो पोइन्टदेखि हामी घुम्दै घुम्दै आइपुगेको लगभग आधा बाटो आइसकेका छौँ सो वी आर क्लोज टु द टाउन वी आर स्टिल हेडिङ के हो ब्रो कन्सर्ट गर्न लाग्यो हो के हो कन्सर्ट गर्न लाग्यो हो डिजे वा concert it's gonna be something amazing very nice हामी त्यो पल्लो चुचुरा त्यो पल्लो छेउको चुचुरामा पुगेर हामी फर्केको सो त्यहाँदेखि यस्तो घुम्दै आइपुग्यो यहाँ राइट नाउ वी आर इन द बोर्डन टाउन र हामी चाहिँ त्यो पल्लो स्ट्यान्ड हुँदै पल्लो छेउमा पुगेर हामी चाहिँ फर्क्यौँ अहिले हामी बोर्डन टाउनमा आइपुगेका छौँ सो यो पनि एकदम रमाइलो लाग्यो ठाउँ एकदम राम्रो छ यहाँनिर घुमघाम गर्न यताउता गर्नु एकदम कहाँ फेरि यहाँनिर अहिले चाहिँ प्लान भयो हाम्रो दसैँको लागि खसी हेर्ने खसी किन्ने भन्दा पनि अहिले चाहिँ हेरिराख्ने सो दसैँमा हाम्रो खसी काट्ने साथी आसेङ हाम्रो खसी काट्ने आसेङ हो एकैचोटिमा चिन्छ होइन त हामी दसैँमा खसी हाम्रो ब्रो चाहिँ के गर्ने भुत्लाउने ब्रो भुत्लाउने पकाउने हाम्रो ब्रोले छर्लम्मा बनाउने एकैचोटि मार हान्ने हो दसैँ आउँदैछ दसैँ नजिकै हो दसैँ हाम्रो ब्रोलाई थाहा रहेछ कहाँनिर खसी पाउँछ भनेर सो अब हामी चाँडै त्यहाँनिर पुग्छौँ होला बोर्डन टाउनमा पाउँछ तर रात परिसकेको छ लगभग अझै 10 मिनट जति चाहिँ गाडीमा जानुपर्छ हामी त्यसपछि गोडको पुरै फार्म भेट्छ तर कति छ आजभोलि चाहिँ धेरै महँगो रहेछ दसैँको लागि हेर्नु त दसैँको चटनी त्यो चटनी चाहिँ मैले बनाउने हो अरूले चाहिँ भुत्लाउने र केलाउने मात्र मैले चाहिँ चाख्ने मात्र फेरि साथीहरूले चाहिँ यहाँनिर दसैँको लागि खसी हेर्न आएको थियो र यहाँ चाहिँ लगभग मिलेन अलिकति साइज भन्दा नि यहाँनिर चाहिँ के अरे प्रडक्सन हो जस्तो मात्रै रहेछ फार्म र साथीहरूले अब अर्कोचोटि चाहिँ अर्को ठाउँमा हेर्ने भनेको छ हामी चाहिँ अर्को फार्म हेर्न जाँदैछौँ सो होपफुल्ली वी विल फाइन्ड अदर फार्म दसैँको लागि खसी साथीहरूले हेर्ने कुरा गरेको छ सो होपफुल्ली वी विल फाइन्ड अदर र यतिखेर चाहिँ हामी बाख्राको फार्म खोज्दै ढिलो भइसक्यो र रात पनि पर्न लाग्यो एकदम
राति भइसकेको छ र हामी चाहिँ अब बाख्राको फार्म अर्को भेटिन्छ ब्रो के भयो थाहा छैन भने सिधै थाहा छैन भने भइहाल्यो मान्छेले किन क्यारेर छ यो यो चाहिँ हान्ने भनेर म त कहाँ खुकुरी नलाएर मात्र भैँसी गाडे जस्तो सो यस नाउ अब हामी जान्छौँ होइन अब नेक्स्ट टाइम अब दसैँ आउनु निकै नै छ होइन दसैँ आएर हेरौँ है नेक्स्ट विक विल कम एन्ड सी we will back and see. So alright guys, we are moving now. अब हामी चाहिँ लाग्छौँ फाइनल डेस्टिनेसनतिर लाग्छौँ भात पकाउनु पर्यो या भात खानु पर्छ पर्यो खै हाम्रो